दोस्रो इतिहासको पुस्तक 20 अध्यायको हामी 3 पदलाई पढ्नेछौँ अनि त्यसपछि हामी अगाडि बढ्छौँ। योसापातलाई चारै दिशाबाट मानिसहरूले घेरे, के गरौँ कसो गरौँ भन्ने अवस्था थियो, अनि त्यो बेला योसापातले के गरेका छन् त नि भन्ने कुरा आज हामी हेर्नेछौँ है त। पढ्नुहोस् त 20 अध्यायको 3 पदलाई। उपवास बस्नलाई घोषणा गरे अरे, के बस्नलाई? उपवास बस्नलाई। उपवास किन बस्यो भन्दा जब उनलाई चारैतिर समस्याले घेरे, उनलाई कुनै पनि उपाय थिएन त्यहाँनिर, अब होइन कसरी निस्किने? अब प्रार्थना पनि गरेको छ, अब परमेश्वरसँग पवित्रताको जीवन पनि छ, सबै कुरा भइरहेको छ, तर पनि बन्धन तोडिएको छैन भने अब के गर्ने भनेर चाहिँ उनले चाहिँ सोचिरहेको थिए। अनि त्यही बेला उनलाई दिमागमा आयो उपवास बस्नुपर्छ भनेर। आमेन। जब उपवास बस्नुपर्छ उनको दिमागमा आयो भने उपवास बस्ने भनेर आफू मात्र होइन कि अरू कसलाई पनि, सारा यहुदी बुढी है, सबैजना मिलेर उपवास बस्नुपर्छ, किनभने यस्तो आपदको बेलामा हामी एक जस्तै सबै मिलेर उपवास बस्यो भने चाहिँ छुटकारा हुन्छ भन्ने उनलाई थाहा थियो कि है। त्यही कारणले जस आज तपाईँ हामी सबै मिलेर मण्डलीको लागि उपवास बस्छौँ अथवा घर परिवारको लागि उपवास बस्छौँ होइन, हामी सबै मिलेर बस्नुको कारण के हो भन्दा उपवास प्रार्थनामा शक्ति छ कि है। जस्तै तपाईँले प्रार्थना गर्दा त्यो जस्तै एउटा ढुङ्गो छ होइन, अब प्रार्थना गर्दा त्यो ढुङ्गो हट्यो भने उपवास प्रार्थना त त्यो ढुङ्गा जसलेदेखि एउटा तोडिन्छ कि त्यो ढुङ्गा टुक्रा टुक्रा हुन्छ कि, बुझ्नुभयो? त्यही कारणले उपवास प्रार्थना हामी गर्न एकदमै जरुरी छ। जब यहोशापात उपवास बसेका हुन्छन् अनि त्यसपछि के हुन्छ पढ्नुहोस् त अगाडि 35 पढ्नुहोस् त, 30 पद पढ्नुहोस्, 20 अध्यायको 30 पद। आमेन। ल हेर्नु, यहोशापातको त्यो राज्यमा शान्ति आयो अरे कि, परमेश्वरले चारै दिशामा के गर्नुभयो त उनलाई शान्ति दिनुभयो, आनन्द ताले उनको जीवन बित्यो होइन। अब परमेश्वरले किन गर्नुभयो? उपवास बस्नको कारणले कि है। तपाईँले एस्तरको बारेमा सुन्नुभयो होला होइन, एस्तरको बारेमा त्यही छ वास्तवमा। एस्तर चाहिँ अब यहुदी कुलकालाई सबैलाई मारिदिने भनेर राजाले चाहिँ निर्णय लिएपछि अनि त्यहाँनिर चाहिँ के हुन्छ भन्दा योसा के अरे योसा भन्न आए एस्तरले चाहिँ अब उपवास बस् उनको दाइ मर्दकैले चाहिँ उपवास बस्नुपर्छ अब हामी मिलेर भनेर चाहिँ यो एस्तरले भनेपछि अनि मर्दकै अनि जति पनि यहुदी थिए सब मिलेर चाहिँ उपवास प्रार्थना बस्छन्। जब उपवास प्रार्थना बस्छन् तब राजाको निर्णय नै परिवर्तन हुन्छ कि। आमेन। राजा सुत्रा हुन्छ, राति उसलाई निन्द्रै लाउँदैन, अनि के भएर इतिहासको पुस्तकको पल्टाएर हेर्दा अनि यहुदीहरूले उसलाई बचाएको उसले चाहिँ त्यहाँ भेटाउँछ अनि त्यसपछि चाहिँ यहुदीहरूलाई उसले चाहिँ छोडिदिन्छ कि। आमेन। मैले भन्न खोजेको यहाँनिर उपवास प्रार्थनामा चाहिँ ठुलो शक्ति छ, अनि उपवास प्रार्थना जब हामी बस्छौँ तब परमेश्वरले काम गर्नुहुन्छ है। आज जसरी उपवास बस्नुभएको छ तपाईँहरू, यो उपवास खेर जाँदैन कि परमेश्वरमा। आमेन। अब के को लागि बस्नुभएको छ हामीलाई थाहा छैन, तर यो उपवास चाहिँ परमेश्वरलाई नै थाहा छ कि होइन। अब हामी बाइबलमा हेऱ्यौँ भने मसा पनि 40 दिन 40 रातसम्म डाँडामा उग्लेर परमप्रभुको उपस्थितिमा छन्। त्यति बेला मसा 40 दिन 40 रातसम्म केही नखाइकन उपवास प्रार्थनासहित परमेश्वरको उपस्थितिमा थियो कि। आमेन। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने उपवास प्रार्थना भनेको भोको पेट बस्नु मात्र होइन, तर दिनभरि परमेश्वरको उपस्थितिमा बस्नु हो कि, बुझ्दै हुनुहुन्छ? जस्तै हामी यो उपवासलाई कसरी लियौँ भन्दा उपवासको फुलफर्म त होइन यो होइन, तैपनि हामी उपवासलाई कसरी लिन सक्छौँ? ऊ भनेको उपस्थिति, प भनेको परमेश्वर, वा भनेको बस्ने, स भनेको सँगै के होइन, परमेश्वरको उपस्थितिमा सँगै बसेर प्रार्थना गर्ने भनेको चाहिँ उपवास प्रार्थना, बुझ्नुभयो? हामी यसलाई यसरी लिन सक्छौँ। अनि जब यसरी लिन्छौँ हामीले यहाँनिर के बुझ्छौँ भन्दा जब हामी उपवास बस्छौँ त्यो दिन हामी बिहानदेखि बेलुकासम्म प्रभुमा समय बिताउँछौँ कि। आमेन। जस्तै उपवास हामी बस्यौँ भने अब अरू दिनको प्रार्थनाहरूको तपाईँ बिहान उठेर 1 घन्टा अथवा 1.5 घन्टा 2 घन्टा प्रार्थना गर्नुहोला आफ्नो ठाउँमा छ होइन, अथवा चाहिँ बेलुका होइन बेलुका 1/2 घन्टा प्रार्थना गर्नुहोला आफ्नो ठाउँमा छ। तर उपवास प्रार्थना भनेको एउटा यस्तो दिन हो जो बिहान उठेदेखि लिएर बेलुका आफ्नो समय नभइन्जेलसम्म हामी प्रार्थनामा अथवा चाहिँ भजन गाएर अथवा भजन सुनेर अथवा अन्य भाषा गर्दै अथवा बाइबल पढ्दै होइन अथवा वचन सुन्दै अथवा यसरी हामी भेला भएर सङ्गतिमा एकसाथ बसेर प्रार्थना गर्दै कसरी हुन्छ प्रभुको उपस्थितिमा बस्नु, त्यो चाहिँ उपवास हो कि, बुझ्नु हुन्छ नि? आज मान्छेले के गर्छ भन्दा उपवास बस्छ तर दिनभरि टिभी हेरेर बसिरहेको हुन्छ है। अब त्यस्तो उपवास के, उपवास त परमेश्वरलाई खुसी बनाउने उपवास भएर भएन नि त होइन, त्यस्तो उपवास काम छैन वास्तवमा। अनि आज मान्छेले के गर्छ भन्दा उपवास बस्छ दिनभरि सुत्दिन्छ होइन, दिनभरि सुत्दिन्छ अब त्यस्तो उपवास नि उपवास हुन्छ, हुँदैन नि त। त्यो उपवास भयो भने काम छैन त्यस्तो उपवास, त्यस्तो उपवास बसेर चाहिँ हुँदैन। हामी उपवास जब बस्छौँ परमेश्वरलाई मनपर्ने खालको उपवास बस्नुपर्छ कि। आमेन।
अब कुनै पनि कुरा, जस्तै मानलिनु मैले तपाईँलाई कुनै गिफ्ट दिएँ होइन, तपाईँलाई त्यो गिफ्ट मन परेन, त उपहार मन परेन भने मन परेन मन परेन कि हो, मेरो मन राख्नलाई तपाईँले लिइदिनु होला, तर तपाईँलाई त मन परिरहेको हुँदैन कि, हो कि होइन? अब मलाई तपाईँलाई मन नपरेको कुरा तपाईँले मन पऱ्यो भनेर गर्न मिलेर त्यहाँ मिलेन नि त, उपवास पनि त्यस्तो, परमेश्वरलाई मन परेन त मन परेन, जान त गयो परमेश्वरसँग, तर परमेश्वरलाई मन परेन त परेन, परमेश्वरलाई मन पऱ्यो भने अनि बल्ल प्रभुले उत्तर दिनु हो कि। आज मान्छेहरू कयौँ मानिसहरू उपवास बसिरहन्छ बिहानदेखि बेलुकासम्म, ल प्रभु भनेर चाहिँ उपवास बस्छ भनेर बस्छन्, आउँछन् उपवासको दिन सुर्ती चापिरहेको हुन्छ, उपवासको दिन चुरोड खाइरहेको हुन्छ, ल हेर्नु है, कसैले तास खेलेर टाइम पास गर्न भन्छ, त्यसरी पनि उपवास बसिरहेको हुन्छ, अनि त्यसरी उपवास बस्दा के हुन्छ त, परमेश्वरलाई मन पर्दैन होइन। अनि आज मानिसको उपवास त्यही भएर स्वर्गसम्म नजाने कारणै त्यही हो कि, बुझ्दै हुनुहुन्छ? त्यो कारणले उपवास जब हामी बस्छौँ, सही तरिकाले बस्छौँ, सही तरिकाले बस्नुपर्छ, अनि घरमै बसेर उपवास गर्नुपर्छ। ठिक छ, हामी घरै बसेर उपवास पनि गर्न सक्छौँ, आफ्नो ठाउँमा छ, तर मण्डली भयो भने हामी, ठिक छ, हामी टाइम भएसम्म, समय मिलेसम्म हामी मण्डली आएर पनि उपवास बस्न सक्छौँ कि होइन। अथवा चाहिँ तपाईँको कामकाज छ भने तपाईँ कामकाज गर्दै पनि गर्न सक्नुहुन्छ, तर एउटा कुरो ध्यान राख्नुपर्छ, तपाईँको ध्यान चाहिँ परमेश्वरमा हुनुपर्छ कि। जस्तै प्रभु तपाईँलाई धन्यवाद भन्ने बेला बेलामा, अब आफ्नो काम गरिएको छ होइन, गर्दा पनि बेला बेला याद गर्ने प्रभुलाई, प्रभुलाई धन्यवाद आज ए देशको लागि, आँखा खोलेर आएर प्रार्थना गर्न सक्नुहुन्छ, यतिकै प्रभु म प्रार्थना गर्छु देशको लागि आज, देशमा प्रभु तपाईँको शान्ति होस्, कसैले बोलायो भने हजुर ए ल हुन्छ हुन्छ म गर्छु प्रभु क्षमा, देशमा तपाईँको राज्य आओस् प्रभु, तपाईँको देशमा, यो देशमा शान्ति आओस् ईश्वरको नाममा, यसरी प्रार्थना गर्न सकिन्छ कि, बुझिनुहुन्छ? मैले भन्न खोजेको जे भए पनि परमेश्वरको उपस्थितिलाई नछोड्ने कि त्यो दिनमा। जस्तै अब हामी यहाँ छौँ, अब हामी यहाँ नभइन्जेलसम्म तपाईँ एक्लै बसेर प्रार्थना गरिरहनु भएको थियो नि त होइन, अब हामी आयो हामी मिलेर कुराकानी गर्दैछौँ कि यहाँनिर होइन, त्यस्तै जस्तो चाहिँ परमेश्वरको तपाईँसँगै हुनुहुन्छ भनेर मिलेर कुराकानी गर्नु पऱ्यो कि। केही न केही प्रार्थना भनेको परमेश्वरसँग बोल्ने हो होइन, अनि उपवास भनेको अघि मैले भने दिनभरि प्रभुसँगै बसेर प्रभुसँग बोल्ने भनेको के, उपवास प्रार्थना उपस्थिति, परमेश्वरकै उपस्थितिमा परमेश्वरसँगै बसेर बोल्ने भनेको के, बुझ्नुभयो नि? अनि यो भयो भने परमेश्वरलाई मनपर्छ, बिहानदेखि बेलुकैसम्म प्रभुको उपस्थितिमा गुजार्ने, त्यो वचन पढेर होस्, आराधना गरेर होस्, आराधना सुनेर जसरी हुन्छ प्रभुलाई खुसी पार्ने काम गर्नु पऱ्यो कि होइन। जस्तै अब मेरो श्रीमतीको बर्थडे आयो भने ऊबाट म टाढा भयो, बर्थडे त स्पेसल दिन हो नि त होइन, अनि ऊबाट म टाढा भए उसँग म बसिनँ भने ऊ मसँग रिसाउँछ कि, आज बर्थडेको दिन त एटलिस्ट मसँग बस्नुपर्छ, ओके होइन, ओके। अनि यदि बर्थडेको दिन मैले उसँग बसेर उसलाई मैले घुमाउन लिएर गएँ, जे भने त्यही खुवाएँ, सब थोक पुऱ्याएँ भने कति खुसी हुन्छ ऊ, ओके होइन। त्यस्तै जस्तो परमेश्वर उपवासको दिन, अरू दिन त जे भयो, उपवासको दिनमा दिनभरि प्रभुमा समय बिताउने के, बुझ्दै हुनुहुन्छ? अनि यो भयो भने बल्ल परमेश्वर तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। मेरो पछि भन्नुहोस् त, आजदेखि उपवास बस्दा परमेश्वरलाई खुसी बनाउने खालको उपवास बस्नेछु। आमेन। परमेश्वरलाई खुसी बनाउने के होइन, अनि हामी नर्मल तरिकाले उपवास नबसौँ, उपवास बसेपछि हामी चाहिँ प्रभुलाई खुसी बनाउने प्रकारले बसौँ। अनि अर्को कुरा के छ भन्दा, मत्तीको पुस्तकमा जाउँ, त्यसरी छ अध्यायमा जाउँ, मत्तीको पुस्तक छ अध्यायको हामी 16 पददेखि नै पढौँ न त, ल है, 16 17 18 तिन पदलाई पढिदिनुहोस् न त है, पढ्नुहोस् त 16 17 18 पढ्नुहोस् न त। जब तिमी उपवास बस्दछौ तब ढुङ्गी जस्तो आफ्नो उदास चेहरा नदेखाऊ, यस्तो हुन्छ नि, निरो हो त्यस्तो नहुने के, अनि टाउको दुख्छ, कस्तो टाउको दुखेको भन्ने ढुङ्गीले चाहिँ के, टाउको दुखेको पेट दुखेको, ओहो आज त म त उपवास बसेको, कस्तो टाउको दुखेको भनेर अरूलाई सुनाउने के, त्यो खालको उपवास नभन्ने अरे के, पढ्नुहोस् त अनि। उपवास बस्दा पढ्नुहोस् त, आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ, आफ्नो मुख धोएर शिरमा तेल मल्ने अरे के, बुझ्दै हुनुहुन्छ? त्यो किन भनेको थाहा छ, किनभने शिरमा तेल मल्यो भने त्यो तेल एउटा अभिषेक हो के, होइन, स्वर्गदूतले डाइरेक्ट हामीले देख्छन् ओ यो चाहिँ आज उपवास बसिरहेछ, ल यसको घरमा जानुपर्छ भने स्वर्गदूत आउँछन् कि, त्यो कारणले। आमेन। त्यो कारणले प्रब्लम भन्नु, मुख धोएर शिरमा तेल मल, तेल मल्ने, अनि पढ्नुहोस् त, ल हेर्नुहोस् त, मानिसहरूलाई देखाउनलाई होइन तर गुप्तमा हुने हाम्रो प्रभुलाई मात्र थाहा होस् कि, मेरो आज उपवास हो है, मेरो आज उपवास हो, हामी ढ्याङ्गा ठोक्न जरुरी छैन
है अब फ्यामिलीमा त भन्नुपर्छ, उपासु भनेन नि दिनभरि कोठा बसिरहेको हुन्छ अनि ओए आज भा खान, होइन म खान्न, किन खान्न उपास नभन्दा के उपासो नभन्दाखेरि आइज भा खान भन्छन्, होइन म आउन्न, अहिले के भयो म आउन्न कि मलाई खानु मन छैन, किन छैन म नखाने, किन खान्नस् भन्ने कुरा त कुरा झगडा हुन्छ कि लाग्छ होइन, अनि उपास बसेको कुनै अर्थ हुँदैन, त्यो कारणले घर फ्यामिलीलाई चाहिँ भन्नु पऱ्यो, तर बाहिर बाहिर हुन्छ नि त होइन, अरूलाई भन्न के जरुरी छ र होइन, अरूले चाहिँ नभनौँ, र ठिक छ थाहा पायो भने आन ठाउँमा छ अब के अरे कसैले चाहिँ ला खा भात खा हाना जबरजस्ती गरे भने त्यो बेला भन्न मिल्यो होइन, मेरो उपवास भने नत्र उनीहरू भन्नु के जरुरी छ र होइन, आंसुले उपवास बस्यो गऱ्यो त्यो गर्दा ठिक हुन्छ, जब हामी यसरी गर्छौँ अनि हाम्रो उपवास गुप्तमा देख्नु नि हाम्रो परमेश्वरले हाम्रो गुप्तमा इनाम दिनुहुनेछ र त्यो मानिसहरूले देख्नेछ आमेन, त्यो कारणले उपवास बस्दा चाहिँ परमेश्वरलाई खुसी बनाउने खालको उपवास जब हामी बस्छौँ अनि बल्ल त्यो उपवास स्वीकार हुन्छ कि, होइन आज तपाईँले देख्नुभयो होला अब कति मान्छेहरू उपवास बसेका छन् तर उनीहरूको उत्तर आएको छैन कि, अब हेर्नु न येशु ख्रीष्ट कति दिन उपवास बस्नुभयो थाहा नि होइन, 40 दिन 40 रात उपवास बस्नुभयो, उहाँ कसरी बस्नुभयो उजाड स्थानमा गएर, किन जानु उजाड स्थानमा, ताकि कसैले रिस नउठाओस् होइन, उपवास कसैले भङ्ग नगरोस्, फलान रिस्कान नगरोस्, यो गर तँ गर नगरोस् भनेर चाहिँ उहाँ उजाड स्थानमा जानुभयो, आज हामी मण्डलीमा आउनुको कारण के हो त, घरमा बस्यो भने रिस उठाउन सक्छन्, रिस उठ्छ हामीलाई तर उपवास भङ्ग हुन्छ, केही न केही केही न केही केही न केही हो त्यो हुन्छ, परिवारमा त्यस्तो हुन्छ होइन, अनि मैले तपाईँले यहाँनिर भन्न खोजेको जस्तै प्रफिट बजेन सिंह एकजना हुनुहुन्छ पास्टर, मैले उहाँ किचिडी सुन्दै थिएँ अनि उहाँले भन्दै हुनुहुन्छ 40 दिनको उपवास बस्नुभएको छ कि, अनि 12 दिनको दिनमा त घरमा ठुलो झगडा भएको छ, उहाँ रिसाउनु भएको छ, ए यो त्यो यो त मलाई रिसाउनु भएको छ कि, अनि उहाँको बुवाले भन्नुभएको छ ए त उपवास बसेको होइन के उपवास बसिस् त, हाँ यस्तो पनि उपवास हुन्छ तेरो भनेर चाहिँ रिसाउनु भएको छ, अनि उहाँ गएर घर टेकेर प्रार्थना गर्न चाहिँ प्रभुले के उपवास बसेको छ, उपवास बसेर रिसाउने उल्टो भनेर भन्दा ए ल प्रभु मलाई क्षमा दिनु छैन, त 12 दिनको उपवास क्यान्सल गरेर फेरि सुरुबाट उपवास बस्नु पऱ्यो अरे कि उहाँलाई, भनेपछि त्यत्रो उपवास खेर गयो नि त होइन, अहिले त किनभने परमेश्वरलाई मनपर्ने योग्यको थिएन कि, मैले भन्न खोजेको तपाईँ अहिलेसम्म जति पनि उपवास बस्नुभएको छ नि होइन, त्यो उपवास यदि परमेश्वरलाई मन परिरहेको छैन भने तपाईँ 1000 उपवासबाट बसे पनि त उपवास काम छैन कि, बुझ्नु हुन्छ, तपाईँ 3 वर्ष उपवास बस्नु बिहान बेलुका नखाइकन 3 वर्षसम्म लगातार बस्नुहोस् तर त्यो परमेश्वरलाई मनपर्ने योग्य छैन भने सकियो, बुझ्नु हुन्छ, त्यो कारणले चाहिँ परमेश्वरलाई मनपर्ने खालको विश्वास र उपवास हामीले चाहिँ ल्याउनुपर्छ अनि बल्ल परमेश्वरले हाम्रो जीवनमा काम गर्ने हो कि होइन, त्यो कारणले यो कुराहरू बुझ्नुपर्ने हुन्छ, मान्छे हावातालमा उपवास बस्छन्, कोही सुर्ती खाएर उपवास बसिरहेको हुन्छ होइन, कोही चाहिँ अब उ गरेर हुन्छ, तर उपवास बस्ने फेरि तरिका पनि छ, फेरि जस्तै उपवास बस्दा के खाने भन्ने पनि मान्छेलाई प्रश्न हुन्छ नि त होइन, यस्तो गर्न मिल्छ उपवासको दिनमा तपाईँले बिहान बेलुका दिनभरि होइन पानी पिउन मिल्यो होइन, पानी सँगसँगै चिया खान्छु भने पनि पाउनुभयो, अथवा दुध पिउँछु भने पनि पाउनुभयो होइन, अथवा चाहिँ तपाईँले महीमा दहीमा अथवा मही हुन्छ नि होइन त्यसमा नुन हालेर पिउँछु भने पनि पाउनुभयो, तपाईँको इच्छा, मेन उपवास बस्दा तपाईँलाई यस्तो हुन्छ कि कतिपय कस्तो हुन्छ मान्छे खाना नपाएर कमजोर फिल हुन्छ कि मान्छेलाई होइन, अन्त कमजोर फिल भएर के हुन्छ त प्रार्थना गर्न मन पनि लाउँदैन, बाइबल पढ्न मन पनि लाउँदैन, एकदम ओल्यास एकदमै त्यो एकदम कमजोर भयो जस्तो हुन्छ कि होइन, त्यो भयो भने अब परमेश्वरको उपस्थितिमा बस्न सकिन्न कि, तँभन्दा बरु खाने होइन, प्रभुले केही नखाइकन बस भनेर त भन्नुपर्छ नि त अहिले फिलहाल हामीलाई होइन, हामी खान पाइयो आफ्नो मर, किनभने डानियल सागपात खाएर एकैछिनको उपवास बसेको थिएँ, अब के भन्न मिल्दैछ के गर्न मिल्दैन, तर उता त आयो नि त होइन, मेन उपवास भनेको अघि मैले भने परमेश्वरको उपस्थितिमा सँगै बसेर बोल्ने हो, त्यो चाहिँ उपवास हो, त्यो दिनमा तपाईँ जे खान मिल्छ अनि बेलुका अब 12 बजेपछि अलि दिउँसो 12 बजे कटिसक्यो नि त होइन, तपाईँले 2 रोटी र अलिकति तरकारी खान्छ भने पाउनुभयो, उपवास भनेको फेरि रोटी कसरी खानु मिल्यो भन्ने हुन्छ, पेट भरि नखाने के होइन, अलिकति खाने यसो पेटमा आओस् ताकि प्रार्थना गर्न तपाईँ सक्नु कि तपाईँ प्रार्थना गर्न तपाईँलाई सजिलो होस् के होइन, प्रार्थना गर्न तपाईँलाई कुनै पनि बाधा अडचन नआओस्, प्रार्थना गर्दै गर्दा कतिपय शरीर कमजोर हुन्छ कि, केही पिउन नपाउँदा केही खान नपाउँदा अनि अलिकति कमजोर हुन्छ अनि प्रार्थना गर्न मन नलाग्ने अनि झाउला जस्तो हुने होइन, कमजोर फिल हुने, त्यो भएन काम छैन नि त, प्रभुको उपस्थितिमा दिनभरि बस्नु छ अनि त्यस्तो भन्दा के काम भयो त नि, बुरु खाने अलिअलि खाने अलिअलि पिउने तर प्रभुलाई खुसी बनाउने के आमेन, अनि प्रभुले त खायो भन्दैमा तपाईँको उपवास खोलिन्न, तपाईँ टन्ने पेट भरिएर खानुभयो होइन नि त होइन, तपाईँ चाहिँ अलिकति मात्र यसो आफ्नो शरीरलाई आफ्नो शरीर कमजोर नहोस् भनेर के बुझ्दै हुनुहुन्छ नि, त्यो कारणले उपवास प्रार्थना बस्दा तपाईँ जसरी बस्दा पनि फरक पर्दैन, एउटा कुरा तपाईँले पहिले निर्णय गर्नुपर्छ, अब दिनभरिमा चिया नुन पानी अनि दुधहरू पिउनेछु प्रभु, अनि अब साह्रै भयो भने 12 बजेपछि म 2 रोटी पनि खान्छु, यदि भएन भने म बेलुका 5 बजी उपवास पुग्याउँछु,
त्यसो भने नि पाइयो, बेलुका 6 बजे अथवा 7 बजे 8 बजे अथवा बेलुका 11 12 बजे 12 बजे फुकाउँछ भने नि पाइयो होइन, त्यो आफ्नो इच्छा भयो। तर नर्मली उपवास चाहिँ हामी त्यसरी बस्न सक्छौँ, बुझ्नु हुन्छ, क्लियर हुनुभयो नि होइन। त्यही कारणले उपवास प्रार्थना बस्दा यिनै कुराहरू हामीले ध्यान दिनुपर्छ। अनि उपवास बस्दा मेन कुरा, पाप त गर्नै हुन्न, रिस घमण्ड व्यभिचार पाप झुट बोल्ने थुप्रै आउँछ त्यो दिन, झन् त्यो दिन के गर्नुपर्छ त सतर्क हुनुपर्छ है। शैतानले जानी जानी फसाउँछ कि फेरि त्यही बेला, अरू बेला झुट बोल्नै पर्दैन, त्यही दिन झुट बोल्नुपर्ने अवस्था आउँछ कि, बुझ्नुहुन्छ, त्यही दिन झगडा गर्नुपर्ने, त्यही दिन रिसाउनु पर्ने, त्यही दिन, तर हामी सतर्क हुनुपर्छ है। अनि अर्को कुरा, उपवास सकिसके पछाडि के हुन्छ थाहा छ, के हुन्छ थाहा छ, परीक्षा आउँछ अरे क्या। आमेन। त्यो परीक्षा किन आउँछ भन्दा यीशु ख्रीष्ट आफैलाई पनि परीक्षा आएको थियो कि। एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले 40 दिनको उपवास बस्नुभएको छ। अनि मैले उहाँले भन्नुभएको थिएँ कि परमेश्वरको भवनको लागि म पठाइदिन्छु है भन्नुभएको थियो। अनि मैले हुन्छ ठिक छ भने, अनि उपवासको बेलामा उहाँ मैले उहाँलाई भन्दै थिएँ, उपवास तपाईँको सकिएपछि तपाईँको चाहिँ परीक्षा आउँछ है भनेको थिएँ कि मैले उहाँलाई। अनि उहाँले हुन्छ पास्टर बा अनुभव, उपवास सकेपछि नभन्दै उहाँलाई परीक्षा आयो कि। उहाँलाई आर्थिकमा ठुलो समस्या आयो, अब साह्रै त्यो समस्या त होइन, नर्मली उहाँले प्रतिज्ञा गरेअनुसार त्यो रकम पठाउन सक्ने त हो होइन, तर उहाँलाई आर्थिकमा प्रब्लम चाहिँ प्रब्लम आयो, त्यो आर्थिकमा समस्या आएको कारणले उहाँले जुन प्रभुसँग प्रतिज्ञा गर्नु थियो त्यो पुरा गर्नु भएन कि। त्यो पुरा नगर्नको कारणले उहाँ जेको लागि उपवास बस्नुभएको थियो नि त्यसको उत्तरै रोकिदिनु भयो कि परमेश्वरले। अनि पछि मैले प्रार्थना गर्दै गर्दा अनि प्रब्लम मलाई बताउनु भयो, अनि मैले उहाँलाई भने, अनि उहाँले चाहिँ पश्चाताप गरेँ, ए अन्त नि है भनेर, अनि फेरि उहाँले चाहिँ त्यति बेला मलाई आर्थिकको प्रब्लम भएर त्यही भएर यस्तो गरेँ भन्न, मैले भने उपवास सके पछाडि परीक्षा आउँछ त भन्थेँ नि मैले होइन, तर पनि तपाईँ सतर्क हुनुभएन, अनि त्यो कारणले तपाईँ फेरि गर्नुपर्ने हुन्छ, अनि त्यति नै उहाँले पठाउनु भयो, जस परमेश्वरले उहाँको बाटो खोल्दै हुनुहुन्छ अहिले। आमेन। त्यो कारणले उपवासबाट परीक्षा पनि आउँछ, तर परीक्षाबाट हामी चाहिँ निस्किन सक्नुपर्छ है, सतर्क हुनुपर्छ। तपाईँ सतर्क हुन्छौँ अनि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन।